नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन को समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेपाले समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पृथ्वी राजमार्गको दमोली डुम्री खण्डको अवरोधलाई जिल्ला प्रशासन कार्यालयले बल प्रयोग गरेर हटायो। प्रशासनमा भएको वार्तामा सहमति हुन सकेन। दमोली खाने पानी तथा सरसफाई उपभोक्ता संस्थाको आयोजनामा मादी नदीमा सम्पवेल निर्माण सुरु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन जन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने आकलन। र शिक्षा विकास तथा प्रविधि मन्त्रालयमा नागरिकका गुनासा छिटो सम्बोधन गर्न शासकीय सुधार इकाई गठन। अब समाचार विस्तारमा। पृथ्वी राजमार्गको दमोली डुम्रे खण्डको अवरोधलाई जिल्ला प्रशासन कार्यालयले बल प्रयोग गरेर हटाएको छ। तनहुँको व्यास नगरपालिकामा कार्यरत इन्जिनियर 29 वर्षीय प्रवीण कैनीको दुर्घटनामा मृत्यु नभई हत्या गरिएको भन्दै व्यास नगरपालिकाका कर्मचारी र स्थानीयले गरेको अवरोधलाई प्रशासनले हटाएको हो। लामो समय बन्द हुँदा यात्रुलाई समस्या परेकाले बल प्रयोग गरेर राजमार्ग सुचारू गरिएको प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले जानकारी दिए। घटनास्थल व्यास नगरपालिका एक मुसे खोलामा स्थानीय जम्मा भएको र दिउँसो 2 बजेदेखि नै बन्द गरिएको थियो। प्रशासनले साँझ 6 बजे बल प्रयोग गरेर हटाएको हो। आन्दोलनकारीले कारवाही र उचित क्षतिपूर्तिको माग राखेका छन्। दोषीलाई र घटनाको ढाकछोप गर्न, प्रमाण लुकाउन, घटनास्थलमा माटो थुपान लगाउनेलाई कारवाही र क्षतिपूर्तिको सुनिश्चित हुनुपर्ने माग पीडितको छ। घटनाको छानबिन र अनुसन्धान गरी छानबिनको नतिजा अनुसार प्रचलित कानून बमोजिम दोषीलाई हदसम्मको सजाय र मृतकका आफन्तहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने सहमति भएपछि अवरुद्ध राजमार्ग सुचारू गरिएको भए पनि सोमबार रातिबाट यातायात सुचारू गरिए पनि माग पूरा नभएको भन्दै मंगलबार दिउँसोबाट यातायात बन्द गरिएको थियो। व्यास नगरपालिका 12 कमलबारी निवासी इन्जिनियर कैनीलाई चालकले ब्याग गरेर मारेको भन्दै स्थानीय तथा व्यास नगरपालिकाका कर्मचारी आन्दोलित भएका थिए। डुम्रेबाट दमोलीतर्फ आउँदै गरेको बाप र 01001 नम्बरको पानी ट्याङ्कर र सोही दिशातर्फ आउँदै गरेको G19083 नम्बरको मोटरसाइकललाई सोमबार दिउँसो 2 बजे ठक्कर दिँदा इन्जिनियर कैनीको मृत्यु भएको थियो। जिल्ला प्रशासन कार्यालयले राजमार्ग अवरोध नगर्न आग्रह गरेको छ। तनहुँको व्यास नगरपालिकामा कार्यरत इन्जिनियर 29 वर्षीय प्रवीण कैनीको दुर्घटनामा मृत्यु नभई हत्या गरिएको भन्दै व्यास नगरपालिकाका कर्मचारी र स्थानीयले जिल्ला प्रशासन कार्यालय घेराउ गर्दै नाराबाजी समेत गरेका छन्। दोषीलाई कारवाही र उचित क्षतिपूर्तिको माग राख्दै मंगलबार बिहानै 10 बजेदेखि नै प्रशासन कार्यालय घेराउ गरिएको हो। दोषीलाई र घटनाको ढाकछोप गर्न, प्रमाण लुकाउन, घटनास्थलमा माटो थुपार्न लगाउनेलाई कारवाही र क्षतिपूर्तिको सुनिश्चित नभएसम्म आन्दोलन गरिने व्यास नगरपालिका 11 पोल्याङका आशिष कैनीले बताएका छन्। घटनाको छानबिन र अनुसन्धान गरी छानबिनको नतिजा अनुसार प्रचलित कानून बमोजिम दोषीलाई हदसम्मको सजाय र मृतकका आफन्तहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने सहमति भएपछि अवरुद्ध राजमार्ग सुचारू गरिएको भनिए पनि माग पूरा नभएकाले आन्दोलन गर्नु परेको कैनीले बताएका छन्। जिल्ला प्रशासन कार्यालयले प्रचलित कानून बमोजिम दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि सोमबार रातिबाट अवरोध हटेको थियो। ठक्करबाट इन्जिनियर कैनीको टाउकोमा गम्भीर चोट लागि घाइते भई उपचारका लागि जिल्ला अस्पताल दमोली लगिएकोमा उपचारको क्रममा निजलाई डाक्टरद्वारा मृत घोषित गरिएको प्रहरीले जनाएको छ। दमोली खाने पानी तथा सरसफाई उपभोक्ता संस्थाको आयोजनामा मादी नदीमा सम्पवेल निर्माण सुरु गरिएको छ। सम्पवेलको मंगलबार ढलानको काम सुरु गरिएको हो। दमोली बजारमा पानीको माग अनुसार पर्याप्त पानी प्रवाह गर्नका लागि नयाँ सम्पवेल निर्माण गरिएको दमोली खाने पानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष बुद्धिमान श्रेष्ठले जानकारी दिए। यसभन्दा अघिल्लो कार्य समितिको समयमा 1,80,00,000 को बजेटमा
एडीबी बाट 70% र संस्था बाट 30% बजेट 60 लाख बजेटमा सम्पवेल तयार गर्न लागेको अध्यक्ष श्रेष्ठले बताएका छन्। पनि तथा सरसफाई उद्धार संस्थाको यो हाम्रो भन्दा अघिल्लो कार्य समितिको पालामा चाहिँ 1,80,00,000 रुपियाँको आयोजना परेको थियो। यसमध्येबाट एडिबीबाट 70% र हाम्रो संस्थाबाट 30% गर्दा 30% लगभग चाहिँ 58-60 लाख रुपियाँ हुन्छ। त्यसैको लागि हामीले यो खानेपानीको सम्पोइल मर्मत गर्नु तयार गर्न लागिरहेका छौँ र यो सम्पोइल तयार भइसकेपछि र हाम्रो पानी चाहिँ निकाल्न थालेपछि यहाँबाट हामीलाई 8 इन्ची पानी दमोली खानेपानीलाई चाहिँ 8 इन्ची पानी रेगुलर पर्याप्त हुन्छ। यो यसभन्दा अगाडि पहिला सम्पोइल तल छ, कलेक्टर ओइल सम्पोइल पुरानो प्रविधिको छ, त्यो अहिले यो चाहिँ नयाँ प्रविधिको हो। त्यसमा चाहिँ कलेक्टर ओइल हुँदैन, डाइरेक्ट सम्पोइल मात्रै हुन्छ। त्यहाँबाट हामीले 12 इन्ची पानी खाइरहेछौँ, त्यो 12 इन्चीले चाहिँ हाम्रो उपभोक्तालाई चाहिँ पर्याप्त भएन। त्यस कारण हामीले यो 8 इन्ची पानी चाहिँ थपेर हामी पानी पर्याप्त गर्ने प्रयत्न छौँ। यसभन्दा अगाडि पुराना प्रविधिको कलेक्टिभ बेल र सम्पबेल रहेकोमा अहिले एक स्थानबाट काम हुने गरी प्रविधियुक्त सम्पबेलको काम गरिएको दमोली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष श्रेष्ठको भनाइ छ। उक्त सम्पबेलको ढलान कार्यक्रममा अध्यक्ष श्रेष्ठ, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत कार्य समिति सदस्य लगायतको निरीक्षण एवं सहभागिता रहेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन जन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने पूर्वानुमान गरेको छ। सोमबार मनसुनी पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 पारित गर्दै मनसुन जन्य विपद प्रभावित मध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने आकलन गरिएको छ। यसै गरी यस वर्ष विपदबाट करिब 18,01,000 जनसङ्ख्या र 4,12,000 घर धुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमान गरिएको छ। प्राधिकरणका कर्मचारीका अनुसार कार्ययोजना पारित गरिए पनि सार्वजनिक गरिएको छैन। यस वर्षको मनसुनमा हुन सक्ने जोखिम तथा क्षति आकलन गरेर कार्ययोजनामा मन्त्रालय, प्राधिकरण, विभाग, सुरक्षा निकाय, प्रदेश सरकार, जिल्ला तथा स्थानीय तहको जिम्मेवारी समेटिएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना औल्याएको छ। 35-55% वर्षा हुने आकलन सार्वजनिक गरिसकेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा नागरिकका गुनासा छिटो सम्बोधन गर्न प्रशासन महाशाखाका प्रमुख सहसचिव सुमन घिमिरेको नेतृत्वमा शासकीय सुधार एकाइ गठन भएको छ। सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 दफा 29 बमोजिम सो एकाइ गठन गरिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले उक्त संयन्त्रबाट सम्पादन हुने कार्यलाई शासकीय सुधारको मान्यता अनुसार सुधार गर्ने नीति अख्तियार गरी कार्यान्वयन हुने र गुनासो प्राप्त भएको 15 दिनभित्र सम्बोधन गरी वेबसाइट मार्फत विवरण सार्वजनिक गरिने बताइन्। शासकीय सुधार इकाईको काम, कर्तव्य र अधिकारमा मन्त्रालयबाट सम्पादन हुने काम सम्बन्धी कानून, नीति र कार्यविधि निर्माण एवं सुधारका लागि सूचना, सल्लाह र पृष्ठपोषण उपलब्ध गराइने जनाइएको छ। सार्वजनिक प्रशासन र व्यवस्थापनका नवीनतम मान्यताको प्रयोगबाट कार्य सम्पादनको गुणस्तरमा सुधार ल्याउने शासकीय सुधारको सम्बन्धमा तालिम, गोष्ठी र अन्तर्क्रिया सञ्चालन गर्ने मन्त्रालयले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पृथ्वी राजमार्गको दमोली डुम्री खण्डको अवरोधलाई जिल्ला प्रशासन कार्यालयले बल प्रयोग गरेर हटायो। प्रशासनमा भएको वार्तामा सहमति हुन सकेन। दमोली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आयोजनामा मादी नदीमा सम्पवेल निर्माण सुरु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन जन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने आकलन। र शिक्षा, विकास तथा प्रविधि मन्त्रालयमा नागरिकका गुनासा छिटो सम्बोधन गर्न शासकीय सुधार इकाइ गठन।
अवस्थ तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।